सबैभन्दा पहिला यो हामीले भर्खरै संकलन सम्पादन गरी प्रकाशन गरेको याक्थुङ सामाजिक मन्दिरको छोटो परिचय दिन चाहन्छु। नामले याक्थुङ सामाजिक मन्दिर भनेको यो याक्थुङ लिम्बू जातिले परापूर्व कालदेखि पिता पुर्खाहरूले आफ्नो जीवन परिवार र समाजको विकास अनि त्यस पछाडि उहाँहरूले भोगेका दुःख सुखका घटनाहरू अनि सँगसँगै उहाँहरूले सिकेका अतीतका पाठहरू जुन चाहिँ अविस्मरणीय थिए त्यस्ता अविस्मरणीय घटनाहरू चाहिँ पछि मुन्दुम बनेर आयो जसले जीवनमा सम्झिरहनुपर्ने सिकिरहनुपर्ने बुझिरहनुपर्ने त्यो कुरालाई स्मरण गरिएन भने त्यो विगतको पाठबाट केही न केही सिकेर त्यसलाई अनुष्ठानको रूपमा कर्मकाण्डको रूपमा केही गरिएन भने आफ्नो जीवनलाई यापन गर्न सहज बनाउन चाहिँ गाह्रो हुने भयो अथवा अतीतलाई नबुझिकन केही लेसन पाठ नसिकी गर्दाखेरि जसरी एउटै घटना दोहोरिरहेर केही दुःखहरू पाइरहन्छ हो त्यस्तो किसिमको कुराहरूलाई चाहिँ सङ्कलन गरेर मौखिक रूपमा भन्दै आउने जुन एउटा चलन रह्यो र त्यो मौखिक रूपमा हरेक जीवनका दुःख सुखहरूमा दुःखको काममा सुखको काममा बिरामी पर्दा अथवा कुनै समस्याहरू आएर तिनीहरूले समाधान गर्नुपर्दाखेरि आफ्नो अनुभवबाट सङ्गालेर भन्दै आएका जति पनि मौखिक परम्पराहरू थिए मौखिक ज्ञान गुणका कुराहरू थिए कथाको थुङ्ग्री र मिथकहरू थिए ती सम्पूर्ण चाहिँ यसरी एउटा मुन्दुम बनेर आयो। त्यो मुन्दुम विगत हजारौँ वर्षदेखि करिब 200 वर्ष अगाडिसम्म केवल मौखिक रूपमा मात्र भनिँदै आयो र यसको सबैभन्दा पहिलो सङ्कलन आजभन्दा करिब 200 वर्ष अगाडि एउटा बेलायती नागरिक हडसनले गरे र त्यो अहिले ब्रिटिस लाइब्रेरीमा राखेको छ। त्यस पछाडि आजभन्दा करिब करिब 70-80 वर्ष अगाडि जस्तो इमान सिंह चेम्चङले पनि यसलाई सङ्कलन गरेर राख्नुभयो। उहाँको स्रोत त्यस्तै पुर्खाहरूले नेपाली कागजमा लेखेको 1500 हातको लामो मुन्दुम थियो भनेर भूमिका लेख्नुभएको छ। त्यस पछाडि यस्तो मुन्दुमको सङ्कलनको काम अग्रज बैराई काइलाज्यू लगायतका थुप्रैले गरिराख्नु भएको छ तर योभन्दा अगाडि भएको यस्तो मुन्दुमको सङ्कलन चाहिँ खण्ड खण्डमा थियो। यसरी एकैचोटि अहिलेसम्म यहाँका आदिवासी लिम्बू जातिले भनेको मुन्दुमहरू एकै ठाउँमा सङ्ग्रह गरिएको थिएन र योभन्दा अगाडि सङ्ग्रह गरिएको मुन्दुम मुन्दुमको अभ्यास गर्ने स्वयं पुरोहित फेदाङमा येबा साम्बा भन्दाखेरि पनि अरू दिग्गजले मात्र गरेको हुनाले त्यसमा कतिपय सही कुराहरू नआएको नै हुनसक्दथ्यो तर यो याक्थुङ सामाजिक मुन्दुम चाहिँ अहिलेसम्म अभ्यासमै रहनुहुने र आफ्ना गुरुहरूबाट सिक्दै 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 आएको कुराहरूलाई करिब पहिलोचोटि जम्मा 65 मुन्दुम र 2000 पृष्ठ लामो एउटा मुन्दुम खण्डको रूपमा हामीले सङ्ग्रह गरेर सङ्कलन गरेर यसले सम्पादन र अनुवाद पनि गरी ल्याएको छ। बाजा इभाको बेला चाहिँ चाङमाङ होप्ते वापमाङ होप्ते भन्ने लाउनु नै थिएन त्यस्तो जुग थियो भने बाजा इभा भन्दा पुरानो होला यिनीहरू त यी अगाडि हो कि पछाडि हो होइन अगाडि भनेपछि त झन् उनीहरूका त लुगा लाउने नै थिएन जुम्रा कसरी पर्ने कुरा होइन लुगा लाउने थिएन भने खालि यौन उत्तेजनाको अरू नै कुराहरू दिएर बयान गरेर आयो भने राम्रो हुन्छ कि भन्ने होइन अब त्यो फेरि चेली माइती बिग्रिनु हुँदैन भन्ने तर्क चाहिँ त्यहाँ केही पनि छैन कि एउटा कुरा छ चेली माइती लानु हुँदैन भन्ने छैन भन्ने कुरा चाहिँ आर्गुमेन्ट छ एउटा त्यो पानफोते सा इन्फोते भन्छन् त्यो कुरा ढाँट्ने छल्ने त्यो जालीहरूको कुराले चेली माइती जानु हुँदैन भन्ने छैन हुन्छ जति हुन्छ भन्छ त्यति मात्र भन्छ त्यहाँ होइन लिम्बू समुदायको प्राचीन कालदेखि भइआएको हाम्रो ग्रन्थ एउटा मुन्दुम यसरी नै यो सृष्टि हुन साथै मुन्दुम पनि बनेर आयो यो ग्रन्थहरू किरा फट्याङ्ग्रा लगायत सम्पूर्ण जीव जन्तु सँगसँगै वनस्पति सँगसँगै मुन्दुमको जोड भएर आयो हामीले मैले महसुस गरे अनुसार
र यो मुन्धुम हाम्रो भाषाबाट फेदाङमा साम्बा यबा तथा युमा साम पनि भन्छ र उहाँहरुको सीमित जो बोली बोल्ने मात्र सीमित रह्यो र जो मौखिक त्यो अवस्थामा हाम्रो दिदी सरले भन्नुभयो जस्तै लिखित पहिला त थिएन पछि पछिबाट मुन्धुमको खण्ड खण्डहरु लिखित हुँदै आए र यो याक्थुङ समजे मुन्धुम हामीले यहाँ सम्मान बनाउनुको उद्देश्य जस्ताको तस्तै भई आएको मुन्धुम यहाँसम्म बाचेर आएको मुन्धुमलाई संरक्षण सम्वर्धन गर्ने सिलसिलामा यसलाई नहराओस् यो 21 शताब्दीमा पनि लोप नहोस् भन्ने हेतुले यसलाई मुन्धुम जस्तै थिए त्यस्तै खोज अनुसन्धान गरी सङ्कलन गर्ने सिलसिलामा अग्रज मुन्धुम विज्ञहरूसँग सल्लाह सुझाव गरेर हामीले खोज अनुसन्धान गरी यहाँसम्म पुगेको जानकारी गर्न चाहन्छु यो मुन्धुममा के छ भन्ने बारेमा चाहिँ जस्तै योभन्दा अगाडि जति पनि मुन्धुमहरू आए हाम्रो हेराइमा यो सङ्कलनकर्ताहरूको हेराइमा र म अनुवाद र सम्पादन गर्ने एउटा व्यक्तिको हेराइमा पनि अगाडि आउने मुन्धुमहरू सबै अपुरा छन् अधुरा छन् र एउटा मुन्धुमको ठेली एउटा समूह पक्षबाट कुनै पनि त्यो सबै याक्थुङ जातिले परापूर्व कालदेखि अहिलेसम्म गर्दै आएको मुन्धुमका कुराहरू एकै ठाउँमा सङ्कलित छैनन् जुन यसमा छ मुन्धुम भनेकै हाम्रो अलिखित इतिहास हो बोलेर आएको इतिहास हो यो लिम्बूहरूको इतिहास हो सावा याक्थुङको इतिहास हो कहाँबाट उत्पत्ति भयो कसरी यो ब्रह्माण्ड बन्यो आकाश जो तारा पृथ्वी खोला नाला पानीभित्र पर्ने जल चल अनि पानी बाहिर बस्नेहरू अनि मान्छेहरू यो सबै कुरा मुन्धुममा ल्याएको हुनाले यो मुन्धुम आफै पनि एउटा इतिहास हो अलिकति यो कसरी यो मुन्धुम अहिले सङ्कलन गर्नु पर्यो भन्ने किसिमको अनुभवमा कस्तो भयो भने उहाँहरू जो अझै पनि अभ्यासमा हुनुहुन्छ यो एउटा विधात मुन्धुमको हुँदाखेरि मैले उहाँहरूसँग कुरा गर्दा काम गर्दाखेरि थाहा पाएअनुसार आफ्ना गुरुहरूले जति मुन्धुम भन्न सक्नुहुन्थ्यो सबै कुराहरू थाहा थियो आफ्ना चेलाहरूमा त्यो चाहिँ कम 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 हुँदै जाने अवस्थाहरू रह्यो त्यस पछाडि उहाँहरू ताप्लेजुङको तमरखोला भन्ने क्षेत्रका फाखोला मेवाखोला सबैतिरको हुनुहुन्छ उहाँहरू परिस्थितिवश बसाइ सरेको क्रममा झापातिर आउनुभयो आफ्नो पुर्ख्यौली गाउँघरलाई अलिकति छोडेर जब यो अलिकति सहर बजारतिर आएपछि यस्तो मुन्धुमहरूको अझ बढी महत्त्व हुँदो रहेछ गाउँघरमा जति व्यापक रूपमा विस्तृत रूपमा मुन्धुमहरू भनियो मुन्धुमहरू वाचन गरिन्छ सबै मुन्धुमहरू आउँछ अलिक लाखा पाखा गएपछि त्यस्तो नआउने स्थिति देखियो सँगसँगै कस्तो पनि भयो भने आफ्नो मुन्धुमहरू कमजोर भएपछि त्यो जाति त्यो समुदायमा चाहिँ अरू त्यस्तै धार्मिक समुदाय सम्प्रदायहरूले चाहिँ त्यत्तिकै एक खालको आफ्नो कुराहरू लाद्ने त्यो त्यस चाहिँ त्यसकोलाई चाहिँ पछ्याउन बाध्य पार्ने जस्ता कुराहरू पनि भयो त्यस्तो भएपछि अब हामीले यसरी नै यो मुन्धुमलाई मौखिक रूपमा मात्र बचाउने कोसिस गरिरहेर यसले लिखित रूपमा नराख्ने हो भने अबको केही समयपछि यो सबै हराएर जानेछ भन्ने किसिमको भान भएर उहाँहरूले सङ्कलन गर्न सुरु गर्नुभयो सङ्कलन गर्दाखेरिको सुरुको कुरा चाहिँ के थियो भनेपछि सामान्य एउटा टिपोट गरिराख्ने जे कुरा भएको भन्ने थियो र त्यो टिपोट गर्ने क्रममा केही सबैको साथ सहयोगले यो अवस्थामा भयो अब त्यसमा कस्तो रह्यो भनेपछि उहाँहरूको त्यो विधि चाहिँ विशेष गरी सङ्कलकीय विधि उहाँहरूले पनि अलि व्यापक भन्नुहुन्छ उहाँहरू आफै अभ्यासमा हुनुभएको हुनाले चाहिँ आफैले जे जानेकोहरू लेख्ने अनि एउटा टिमसँग चाहिँ सेयर गरेर कति ठिक भयो भनेर हेर्ने अनि आफ्ना कति अग्रज र गुरुहरू पनि जीवितै हुनुभएको हुनाले उहाँहरूसँग पनि सोधेर चाहिँ त्यसलाई लु यत्तिको गर्दाखेरि हुन्छ भन्ने सिमो बनाएर चाहिँ गर्ने कामहरू गर्नुभयो त्यस पछाडि चाहिँ सम्पादक र अनुवादकको जिम्मामा आएको थियो मुन्धुम यही मुन्धुमहरू हाम्रा गुरुका पनि गुरुहरू अगाडिका गुरुहरू शक्तिशाली थिए
विभिन्न कुरो उहाँले जे गर्दा पनि मुन्दुमबाटै तन्त्र मन्त्र विविध गरेर ज्ञान विद्याहरू गरेर जे पनि हुन्थ्यो त्यसले अलिकलि अलिक कम कम हुँदै त्यो मुन्दुम तन्त्र मन्त्रलाई पनि अलिक त्यसको शक्ति पनि तल तल हुँदै गयो र मुन्दुम यसो गर्दा त भएको तन्त्र मन्त्र मुन्दुम पनि भावी सन्ततिमा नरहने भएको महसुस भयो र यसलाई अघि पनि कुरो आयो संस्थागत तरिकाले नभएर खण्ड खण्ड त व्यक्तिगत तरिकाले धेरै मुन्दुमहरू छापिएको हामीले पाइयो र तपाईँ हामीले देखिराखेको पनि छौँ र संस्थागत गरौँ भनेर हाम्रो यो संस्था सोधोङले मङ फेदाङमा जान पा सङ्घ भन्ने संस्था 2054 सालमा दर्ता भयो त्यस पश्चात यो संस्थागत तरिकाले गरेर लैजाउँ भन्ने खालको हेतुले हामी म आफू पनि संस्थाको जिम्मेवारी पद अदामा रहेको थिएँ यसरी यसले गर्दा हुन्छ भने संस्था गरेर लैजाउँ भनेर पटक पटक बैठकतिर मेरो प्रस्ताव पेस्ट गर्दै लाँदा फेरि हाम्रो लिम्बूहरूको ग्रन्थ मुन्दुमहरू ठाउँ ठाउँमा मिल्दैन जस्तै उदाहरण ताप्लेजुङ तमरखोलाको मुन्दुमहरू अलिक यता यता भन्नुपर्छ पान्थर सत्तर भन्छ बुझ्नुभएको सुन्नुभएको होला त्यतातिर अलिक अलग अलग पर्छ मुन्दुमहरू त्यसको मुन्दुमको शैली त्यही हो तर त्यसको बिचमा कुनै खण्डहरू मिल्दैन भन्दै जाँदा एकरूप त छैन एउटाकोमा सुनेर गयो अर्को पर ठाउँ गएर बोल्यो त्यसले यता गुरुले बोलेको कुरो पुरा नभन्न सक्छ हो त्यसो गरेर अलिकति काटछाँट काटछाँट कुनै नमिल्न सक्छ र रह्यो कुरो तमरखोलातिर यो मुन्दुमको बढी प्राकृतिक स्थलहरू रहेको र तमरखोलातिर मुन्दुम नै उठेको ठाउँ भनेर सबै थुम हाम्रो दस थुम भन्छ त्यो जम्मै थुम जम्मै जिल्लाका साथीहरूले अनुभव गर्नुभएको छ यसैले आधार मानेर यसलाई संस्थागत गर्नुपर्ने बाध्यता भयो र संस्थागत गरिराख्दाखेरि संस्था नै रह्यो व्यक्तिगत त हाम्रो मुन्दुम रहेन संस्थागत गर्दाखेरि मुन्दुम बाँच्छ भन्ने ठुलो हेतुका साथ हामीले यो मुन्दुम सङ्कलन गरेर दस्तावेज लेखिराख्न सोच पुर्याएको विभिन्न संस्था छ सरसार मार्थ स्वामित्वमा जस्तै चलेको किराथाङ चुम्लुङ पहिल्यैदेखि हाम्रो लिम्बू राई लिम्बूहरूको महत्त्वपूर्ण सांस्कृतिक झल्काउने भनेर किराथाङ चुम्लुङ छ म पनि भन्ने गर्थेँ यो संस्थाको तरिकाले उहाँले चलाउनु पर्थ्यो वास्तवमा उहाँले चलाउने ठुलो जमर्को गर्नुभयो यो मुन्दुमको गोष्ठीहरू सबै जिल्लाका प्रतिनिधि बोलाएर मुन्दुम विज्ञहरू बोलाएर उहाँले गोष्ठी सम्बन्ध राख्नुभएको थियो त्यतिखेर अलिक सहज वातावरण बनिएन विविध कारणले गर्दा मुन्दुम सङ्कलन गर्न र यसलाई जुटाउन र यसले मुन्दुम वाचन गर्न अलिक असहज भयो र अब यो बनिँदै गरेको मुन्दुमलाई यो याक्थुङ सम्झी मुन्दुम हामी अहिले भर्खर निर्माण गर्दै सक्दैछौँ संस्थागत तरिकाले नेपाल सरकारले गर्दा पनि राम्रो हो अझै संस्थागत तरिकाले यसरी हेरिदिएर हाम्रो मुन्दुमलाई प्राथमिकता दिए झन् राम्रो हो गर्दा त राम्रो हो याक्थुङ सामजिक मुन्दुमको मुख्य सङ्कलकहरूमा येबा पूर्ण प्रसाद तबेबुङ कमल उहाँ येबुको येभुनाङ येभुन्याङ या हुनुहुन्छ त्यो हाम्रो एउटा लिम्बू जातिगत त्यो एउटा नाम हो जुन एउटा मुख्य पुरोहितको अनि अर्को येबा खड्कबहादुर इदिङ्गो हुनुहुन्छ उहाँको एउटा पद जस्तो चाहिँ यधारा यधारा यभुकु यभुन्याङ या हो अनि एकजना साम्बा हुनुहुन्छ साम्बा बुद्धिराज मादेन उहाँ साम्चिरी साम्खेम याङ साम्बा हुनुहुन्छ दुःखद कुरा उहाँ चाहिँ यो काम गर्दा गर्दै बिति पनि सक्नुभयो अनि अर्को फेदाङमा मेघराज इदिङ्गो फेजिकुम फेदाङमा हुनुहुन्छ अर्को युमा महिला
भक्ति देवी फुरुम्बो युमा साम हुनुहुन्छ। यो याक्थुङ लिम्बूहरूको पुरोहितहरू जम्मा यसरी तिन चार किसिमका हुन्छन्। यो एक लाइनको मात्र पुरोहितहरूले सङ्कलन गरेको भए यो मुन्दुम अपुरो हुन्थ्यो। यसमा व्यवहारले गर्ने आफ्नै विधि र आफ्नै दायित्व हुन्छ। कुन कुन पक्ष गर्ने भन्ने साम्बारले गर्ने आफ्नै हुन्छ, फेदाङ्माले गर्ने आफ्नै हुन्छ, र युमा रानी अथवा युमाहरूले गर्ने आफ्नै हुन्छ। यो सङ्कलनमा चाहिँ त्यो सबै पक्षले समेटेर सबै पक्षले आफूले जानेका विधाहरूले एकत्रित गरेर चाहिँ यसमा सङ्कलन गरिएको छ यो मुन्दुममा। त्यसै गरी यो मुन्दुमको प्रमुख सङ्कलकको उहाँ हुनुभयो भने यसका सहसङ्कलकहरूमा चाहिँ यसका सहसङ्कलक पनि हुन्छ। सहसङ्कलकहरूमा चाहिँ दलबहादुर याङदेन, अम्बरबहादुर माबु, विजय कङ्लिबा, शैलेन्द्र केदेम, तेजबहादुर तापमादेन, रणबहादुर लेछर्बो, अनि रामकुमार केदेम, अनि मनप्रसाद फेम्बु, आशबहादुर खजुम, प्रेमप्रसाद तबेबुङ, मनप्रसाद तबेबुङ, दिलकुमार लिङ्खिम, जितबहादुर लक्षम, सुखबहादुर केदेम, तिलबहादुर लिङ्खिम र श्यामबहादुर साम्रा हुनुहुन्छ। र उहाँहरूले यो मुन्दुम आफैले मात्र सङ्कलन नगरेर मुन्दुमलाई सङ्कलन गर्दै जाँदा केही कुराहरूमा अस्पष्ट हुँदाखेरि आफ्ना अग्रज गुरुहरूलाई पनि सोध्नुभयो, स्रोत व्यक्तिहरू पनि राख्नुभयो। ती स्रोत व्यक्तिहरू मुख्य तिनजना हुनुहुन्थ्यो। उहाँ तिनजना मुख्य स्रोत व्यक्तिहरू चाहिँ साम्बा डम्बरबहादुर लिङ्खिम, जसलाई स्यालज्याक पनि भनिन्थ्यो उहाँको उपनाम, अनि अर्का हुनुहुन्थ्यो साम्बा नरबहादुर माबुहाङ, उहाँ जन्तरी फेदाङमा हुनुहुन्थ्यो, अनि येबा बलबहादुर पतङ, उहाँ जेमिरी कान्छा भन्ने हुनुहुन्थ्यो। उहाँहरूबाट अस्पष्ट हुँदाखेरि केही कुरा सोद्धाखेरि चाहिँ यसरी सोध्ने काम गर्नुहुन्थ्यो। आर्थिक सङ्कलनको पाटो चाहिँ एउटा आफ्नै समुदायबाट नै सङ्कलन गर्नुपर्ने भयो। त्यसमा चाहिँ विशेष गरी त्यो आर्थिक सङ्कलन गर्नको लागि एउटा विदेशबाट चाहिँ धेरै भूमिका खेल्नुभयो। त्यसैले त्यो विदेशबाट यो यसको आर्थिक सङ्कलन गर्नको लागि भूमिका खेल्ने विशेष आर्थिक संयोजकहरूमा चाहिँ मनबहादुर माबुहाङ युके हुनुहुन्थ्यो, नरेन्द्र माबुहाङ युके, लोकेन्द्र तबेबुङ युके, दिलसिंह मेन्याङबो मेन्याङबो युके, अनि कृष्ण भक्त फेम्बु युके, विजय कङ्लिबा हङकङ, र शेरबहादुर लक्ष्मबा हङकङ हुनुहुन्थ्यो। यो मुन्दुम सङ्कलन गर्नको लागि कोही व्यक्तिहरूले थोरै हजार रुपियाँ 1200-1300 लिएर एकजनाले 500,000 पनि सहयोग गर्नुभएको छ। त्यसमा सबैभन्दा धेरै आर्थिक सङ्कलन सहयोग गर्नुहुने चाहिँ टिकाराम सम्बाम्फे र शशिकला वनएम युके हुनुहुन्थ्यो। उहाँहरूले आफ्नो प्रात बुबा आमाको स्मरणमा 500,000 रुपियाँ सहयोग गर्नुभएको छ। अब अहिले यो बहस छलफलहरू आएर अनेक हिसाबले बहस छलफलहरू सतहमा आएको छ। त्यसमा पनि याक्थुङ लिम्बू समुदायमा यस्तो बहस छलफलहरू निकै राम्रो र बढी भइरहेको छ। उहाँहरूले सङ्कलन भएको मुन्दुमलाई यसरी ल्याउनको लागि, विशेष गरी सम्पादन गर्नको लागि र अनुवाद गर्नको लागि मसँग आइपुग्यो। मसँग आइपुग्दा जम्मा 270 पेज जतिको एफओ साइजमा बाक्लो गरी स्पेस नदिकन लेखिएको लिम्बू भाषा देवनागरी लिपिको थियो, र त्यसले सम्पादन र अनुवाद गर्ने क्रममा हामीले कसो गऱ्यौँ भनेपछि त्यसलाई अब हामीले सर्लकै नेपालीमा उल्था गर्नको लागि उहाँहरूकै सहयोगमा होइन, उहाँहरूले कसरी अभ्यास गर्दै आउनुभयो भन्ने कुराले र अरू विभिन्न सहयोगले जस्ताको तस्तै भरिसके अरू समुदायले पनि बुझ्न सहज होस् भनेर हामीले नेपाली भाषामा उल्था गरेको छ। र यसले सम्पादन गर्ने क्रममा पनि हामीले यसमा कुनै बढाइ चढाइ र अनावश्यक काँडछाड पनि नगरी भरिसके जस्ताको तस्तै सबैले पढ्न पाइयोस् भन्ने हिसाबले चाहिँ यसलाई त्यसरी ल्याइएको छ। र यसमा चाहिँ विशेष गरी यो कर्मकाण्डीय अनुष्ठान गर्दाखेरि यसको परिचय, आवश्यक सामग्रीहरू, बिचबिचमा कुन अवस्थामा के गर्ने भन्ने किसिमको नोटहरू सम्पूर्ण समेत दिएर राखिएको छ। त्यसैले यो चाहिँ एकदमै उच्च स्तरमा यसको दार्शनिक व्याख्या विश्लेषण गर्नुदेखि लिएर सामान्य एउटा व्यावहारिक कर्मकाण्डीय कामहरू गर्नको लागि पनि यसले सहयोग पुर्याउँछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र अघि पनि कुरा आठ्यौँ, यो चाहिँ एउटा आफ्नै समुदायबाटै प्रकाशन गर्नु पर्ने र धेरै खर्च भएको हुनाले त्यति धेरै प्रति छाप्न सकेनौँ हामीले। 1000 प्रति छापिएको अहिले करिब करिब सबैलाई पुर्याउन सकिँदैन कि भन्ने चासो लिएको छ। त्यसैले अब यसको अर्को संस्करण चाहिँ चाँडै उहाँहरू आफैले आफ्नै समुदायमा बाटो भन्दा पनि राज्यले
अथवा अरु कुनै याक्थुङ लिम्बू अथवा आदिवासीका ठूला संस्थाहरूले चाहिँ यसलाई अर्को संस्करण छापेर सबैको हातसम्म अझै सस्तोमा अझै राम्रोमा पुर्याउने किसिमको पहल भयो भने चाहिँ ठुलो काम हुन्थ्यो होला भने हामी अपेक्षा गर्न सक्दछौँ।